हेलो साथीहरु, आज हामी कुरा गर्छौं क्लास 11 को एउटा नयाँ टपिक जसको नाम छ एकाउन्टिङ फर इनकम्प्लिट रेकर्ड। एकाउन्टिङ फर इनकम्प्लिट रेकर्ड को बारेमा अहिले कुरा गर्छु। च्याप्टरको नाम हो अकाउन्टिङ फर इनकम्प्लिट रेकर्ड है। यो तपाईको 4 मार्क्स क्यारी गर्छ तपाईको एक्जाममा है, क्लास 11 को। यो एकाउन्टिङ फर इनकम्प्लिट रेकर्ड भन्दैछ है। त्यो एकाउन्टिङ फर इनकम्प्लिट रे यसको पहिला कुरा बुझौ। यसले के भनेछ त इनकम्प्लिट रेकर्ड रे भनेको इनकम्प्लिट रेकर्ड को बारेमा एकाउन्टिङ गर्नु छ। त इनकम्प्लिट रेकर्ड के हो त कुरा गरौँ है। त भनेको पहिला पहिला के हुन्थ्यो, सिंगल एन्ट्री सिस्टम हुन्थ्यो। तपाई पढ्नु भयो होला नि डबल एन्ट्री सिस्टम हो। तर भनेको पहिला के हुन्थ्यो भनेको सिंगल एन्ट्री सिस्टम हुन्थ्यो। सिंगल एन्ट्री सिस्टममा एउटैको रेकर्ड राखिन्थ्यो। अब के छ, जस्तै रामलाई मैले सामान बेचेको छु भने रामको नाम माथि लेखिदिए, यहाँ लेखिदिए, अनि त्यसले कति कति सामान लग्यो भनेर लेखिदिए हैन। भनेको अब श्यामको बारेमा त्यस्तै गरिदिए भनेको यस्तो सिंगल एन्ट्री सिस्टम पहिला थियो है। त्यो सिंगल एन्ट्री सिस्टममा के गरिन्थ्यो भनेको ट्रायल ब्यालेन्स प्रिपेयर गरिदैन थियो, जसले गर्दा भनेको अर्थमेटिकल एक्युरेसी के छ हामीले थाहा लाग्दैन थियो। ब्यालेन्स सिट भनेको प्रिपेयर गरिदैन थियो, ठीक छ। त भनेको जसले गर्दा हामीले के हुन्छ भनेको प्रॉफिट कति भयो लस कति भयो निकाल्नलाई के हुन्थ्यो त हामीलाई अप्ठ्यारो पर्थ्यो त्यहाँबाट, र हाम्रो डबल एन्ट्री गर्न हामीले सक्दैन थियो, जसले गर्दा कम्प्युटर सिस्टममा त्यसलाई राख्नलाई हामीलाई के हुन्थ्यो त अप्ठ्यारो हुन्थ्यो। अब के आइहालेछ भनेको डबल एन्ट्री सिस्टम आइहालेछ। अब डबल एन्ट्री सिस्टम जहाँ पनि हामी पढ्छौं डबल एन्ट्री, कुनै पनि ट्रान्जेक्सन गर्छौं भने त्यसको दुईचोटी एन्ट्री गर्छौं। यसको एकचोटी डेबिट एकचोटी क्रेडिट, त्यो अमाउन्टलाई दुईचोटी हामी सो गर्छौं। त्यसलाई के भन्छ त डबल एन्ट्री सिस्टम। हामी पढाएको छौं डबल एन्ट्री भनेको सिंगल एन्ट्री जो सिस्टम छ नि, त्यही सिंगल एन्ट्री सिस्टमलाई नै के भन्छ त इनकम्प्लिट रेकर्ड। अब त्यो जो रेकर्ड छ त्यो सिंगल एन्ट्री सिस्टम छ। त भनेको त्यो सिंगल एन्ट्री सिस्टममा सानोतिनो जुन कम्पनीहरु हुन्छ नि, सानोतिनो पसलहरु, उनीहरुले के गर्छन् त सिंगल एन्ट्री सिस्टम नै बनाउँछन्। किन बनाउँछन् भने उनीहरुलाई सस्तो पर्छ, उनीहरुलाई धेरै मतलब खर्च गरेर राम्रो एकाउन्टेन्ट त्यसपछि एप्लिकेसनहरु उनीहरुले एफोर्ड गर्न सक्दैनन्। त्यसको लागि उनीहरु के गर्छन् त इनकम्प्लिट रेकर्ड गर्छन् है, जसलाई के भन्छ त सिंगल एन्ट्री सिस्टम। त अब त्यसलाई हामीले कसरी सिस्टमाइज गर्ने त, त्यसबाट कसरी प्रॉफिट लस फाइन्ड आउट गर्ने त हैन, त्यसलाई कसरी त्यसको ब्यालेन्स सिट बनाउने त भन्ने कुरा यसभित्र हामीले पढ्ने हो। त भनेको पहिलो कुरा हामीले यसभित्र के पढ्ने हो भने पहिलो कुरा यसमा सोध्ने हो तपाईको स्टेटमेन्ट अफ अफेयर रे। स्टेटमेन्ट अफ अफेयर सोध्छ है, स्टेटमेन्ट अफ अफेयर। त स्टेटमेन्ट अफ अफेयर भनेको नि यसको ब्यालेन्स सिट हो के, यो सिंगल एन्ट्री सिस्टमको ब्यालेन्स सिट हो। त्यो भनेको यसको ब्यालेन्स सिट कसरी प्रिपेयर गर्ने, जसको पनि भनेको हामीलाई थाहा छ एकतिर के हुन्छ त लायबिलिटीज हुन्छ, अर्कोतिर के हुन्छ त एसेट हुन्छ। लायबिलिटीज यहाँ मैले लेखे, यहाँ के लेखे त अमाउन्ट लेखे, यहाँ के लेखे त एसेट लेखे, यहाँ के लेखे त अमाउन्ट। ल अब यहाँ के गर्ने, जति पनि लायबिलिटीज होला नि त्यो सारा लायबिलिटीज यहाँ राख्ने हो, जति पनि एसेट होला सारा यहाँ राख्ने हो। अनि ब्यालेन्स यतै आउँछ। कता आउँछ ब्यालेन्स भनेको यहाँ, त्यसलाई क्लोजिङ ब्यालेन्स भनिन्छ। अहिले हामी गरिरहेका छौं। जस्तै हेर्नु न क्रेडिटर है, त्यस्तै भनेको क्रेडिटर आइसक्यो यहाँ राखिसक्यो। त्यस्तै भनेको आउटस्ट्यान्डिङ एक्सपेन्सेस राखिसक्यो है। त्यस्तै पेएबल राखिसक्यो है। त्यस्तै अनपेड राखिसक्यो। यो सब के हो त लायबिलिटीज हो। त्यस्तै बैंक लोन राखिसक्यो, बैंक लोन है। बैंक ओभरड्राफ्ट पनि राखिसक्यो, बैंक ओभरड्राफ्ट पनि राखिसक्यो है। त्यस्तै भनेको एडभान्स इन्कम राखिसक्यो, एडभान्स इन्कम। यो सब के हो त भनेको हाम्रो लायबिलिटीज हो। टोटल लायबिलिटीजलाई हामीले के गर्नुपर्छ राख्नुपर्छ लायबिलिटी साइडमा। र एसेट्सहरुमा के पर्छ त भनेको जस्तै प्लान्ट हैन, प्लान्ट एन्ड के त मेसिनरी, प्लान्ट एन्ड मेसिनरी। जस्तै ल्यान्ड एन्ड के त बिल्डिङ है। त्यस्तै भनेको भेहिकलहरु, भेहिकल है। त्यस्तै भनेको इक्विपमेन्टहरु, इक्विपमेन्ट है। त्यस्तै भनेको हाम्रो अझ धेरै हाम्रो एसेट्सहरु हुन्छ, डेब्टर हुन्छ हैन, डेब्टर। त्यस्तै भनेको के हुन्छ त क्याश हुन्छ। त्यस्तै भनेको बैंक हुन्छ
है, त्यस्तै रिसिभेबल हुन्छ, प्रिपेड हुन्छ है, प्रिपेड हुन्छ, धेरै खर्च एसेस्टहरू हुन्छ, त्यो सबलाई राख्न सम्भव छैन है। हेर्नुहोस्, त टोटल एसेस्टलाई के गर्ने, एसेस्टमा राखिदिने जति क्वेसनमा दिएको हुन्छ, र टोटल लाइबिलिटीलाई कहाँ राखिदिने, लाइबिलिटिजमा राखिदिने। अनि 100% ग्यारेन्टी छ कि कमी कहाँ हुन्छ भनेको यो लाइबिलिटी साइडमा कमी हुन्छ। त लाइबिलिटी साइडमा कमी हुन्छ भने यहाँ के लेखेर थप्ने त, दुवैलाई जोड्ने यहाँ है, अनि यहाँ के लेखेर थप्ने त, क्लोजिङ क्यापिटल। कुन क्यापिटल त, क्लोजिङ क्यापिटल है। क्लोजिङ क्यापिटलमा के हुने हो त, यहाँ ब्यालेन्स हुने हो। ठिक छ, क्लोजिङ क्यापिटल लेखेर हामीले के गर्छौँ त, थप्छौँ। अनि त्यसपछि भनेको स्टेटमेन्ट अफ प्रॉफिट एन्ड लस एकाउन्ट हामीले के गर्नुपर्छ, प्रिपेयर गर्नुपर्ने हुन्छ। त यो भनेको प्रिपेयर भइसकेपछि यता एसेस्ट राखिदिने हो, यता लाइबिलिटिज राखिदिने हो। स्योर छतै कमी हुन्छ, के लेखेर थप्ने त, क्लोजिङ क्यापिटल लेखेर थप्ने हो। यति हो। ठिक छ, अब यति गरिसकेपछि अब हामी के यसमा गर्छौँ भनेको, यो गरिसकेपछि अब हामीले स्टेटमेन्ट अफ प्रॉफिट एन्ड लस एकाउन्ट यसमा प्रिपेयर गर्छौँ। स्टेटमेन्ट अफ प्रॉफिट और लस एकाउन्ट हामी बनाउने। ठीक छ, त यहाँ लेखेँ मैले स्टेटमेन्ट अफ प्रॉफिट और लस एकाउन्ट। ठीक छ, स्टेटमेन्ट अफ प्रॉफिट एन्ड लस लेख्दा पनि हुन्छ। अनि यहाँ हामी प्रिपेयर गर्दैछौँ यसरी। ल, यहाँ अमाउन्ट राखिसक्यो यसरी, एकदम सिम्पल हुन्छ यो। यहाँ लेखिदिए पार्टिकुलर्स, यहाँ के लेखिदिए भनेको त अमाउन्ट लेखिदिए है। अब म के गर्छु, सबभन्दा पहिला योभन्दा पहिला बनाए नि स्टेटमेन्ट अफ अफेयर बनाए नि, एसेस्ट र लाइबिलिटिजको बीचको के त भनेको रिलेसन त्यहाँ हेराए नि हो। त्यसको जुन ब्यालेन्स आयो नि क्लोजिङ क्यापिटल, त्यसलाई ल्याएर यहाँ राख्नुपर्छ, त्यसैको पैसा ल्याएर राख्नुपर्छ। यहाँ ल्याएर राखे क्लोजिङ क्यापिटल। ठीक छ, या क्यापिटल एट द एन्ड पनि कतिजना भनेको हुन्छ, के भन्छ त, क्यापिटल एट एन्ड रे, एउटै कुरा हो। त्यो ल्याएर यहाँ राख्ने, दुवै मध्ये कुनै एउटा कुरा लेख्नु होला अनि यहाँ ल्याएर राख्ने। अब यसमा के गर्ने, एड गर्ने। के एड गर्ने भनेको, एड ड्रइङ ड्युरिङ द इयर। ड्रइङ ड्युरिङ द इयर भनेको सालभरिमा तपाईँ आफ्नो पर्सनल कामको लागि, कम्पनीको कामको लागि होइन, आफ्नो पर्सनल युजको लागि, प्राइभेट युजको लागि, डोमेस्टिक युजको लागि कति विथड्र गर्नुभयो कम्पनीबाट, कति पैसा निकाल्नुभयो, त्यसलाई के भन्छ, ड्रइङ ड्युरिङ द इयर। हामीले के गर्नुपर्छ, कुनै कुनै बेला मन्थमा दिन्छ, पर मन्थ भन्यो भने 12 ले मल्टिप्लाई गरेर इयरमा बनाइदिने। केही भनेन भने त्यो अलरेडी बुझ्नुपर्छ इयरमै दिएको छ, त्यसलाई 12 ले मल्टिप्लाई नगर्नु होला। कब मल्टिप्लाई गर्नु होला, जब पर मन्थ त्यहाँ तोकेर भनेको हुन्छ। ओके, अनि यो गरेर जुन आउँछ यसलाई हामी के भन्छौँ त, टोटल भन्छौँ है, टोटल। अब टोटलमा के गर्ने, लेस गर्ने। लेस के गर्ने, न्यू क्यापिटल इन्ट्रोड्युस। न्यू क्यापिटल इन्ट्रोड्युस भनेको के हो भने, के हुन्छ, मानौँ कि वैशाख है 1 गते, जस्तै मैले 5 लाख लगानी गरेर बिजनेस स्टार्ट गरेँ। वैशाख 1 गते कति लगानी गरेँ मैले, 5 लाख, अनि बिजनेस स्टार्ट गरेँ। त यो मेरो के हो भनेको त, ओपनिङ क्यापिटल हो। ओपनिङ क्यापिटल हो यो, यसलाई भनिन्छ ओपनिङ क्यापिटल। तर अब म गएर जस्तै श्रावण महिनामा, चाहे भदौमा, चाहे कार्तिकमै भनौँ ल, कार्तिक महिनामा म गएर यतिले पुगिरहेको छैन, अझ पैसा चाहिएको छ कि कम्पनीलाई, अझ सामानहरू किन्नु छ, मेसिनहरू पर्चेज गर्नु छ भने मैले के गरेँ, कार्तिकमा गएर, कार्तिक भनौँ न 1 गते गएर मैले के गरेँ, चाहे 10 गते गएर मैले के गरेँ, त्यसमा 2 लाख अझ पैसा के गरिदिएँ, राखिदिएँ। ठिक छ, भनेको स्टार्टिङमा कुनै पनि कम्पनीमा लगाएको पैसालाई ओपनिङ क्यापिटल भनिन्छ। तर भनेको इयर स्टार्ट भइसकेपछि इयरको बीचमा है गएर जुन पैसाहरू हामी इन्भेस्ट गर्छौँ नि, बीचमा, इयरको बीचमा, फिजिकल इयरको बीचमा, त भनेको आर्थिक वर्षको बीचमा हामी गएर पैसा इन्भेस्ट गर्छौँ नि, अझ एसेस्ट पनि इन्भेस्ट गर्न सकिन्छ, पैसा पनि इन्भेस्ट गर्न सकिन्छ। त उनीहरूलाई के भनिन्छ त भनेको, उनीहरू जुन इन्भेस्ट गर्छ नि त्यसलाई नै के भनिन्छ त, न्यू क्यापिटल इन्ट्रोड्युस, नयाँ क्यापिटल इन्ट्रोड्युस गराइयो कम्पनीमा। यो न्यू क्यापिटल इन्ट्रोड्युसको धेरै नामहरू छ, 3वटा नाम। त्यो 3टै नाम हेरेपछि बुझ्नु होला न्यू क्यापिटल इन्ट्रोड्युस नै हो। त्यो म लेखिदिइरहेको छु। पहिलो नाम त भयो न्यू क्यापिटल इन्ट्रोड्युस्ड, पहिलो।
दोस्रो के नाम हुन्छ भनेको फर्दर क्यापिटल है, फर्दर क्यापिटल है, फर्दर मतलब अझ क्यापिटल है। अर्को नाम हुन्छ एडिसनल क्यापिटल, एडिसनल क्यापिटल, एडिसनल क्यापिटल है। यो तीनटै मध्ये कुनै नाम हेरेपछि नि हामीले बुझ्नु छ कि न्यू क्यापिटल इन्ट्रोड्युस हो, त्यो बीच बीचमा त्यो लगानी गरेको, त्यसलाई यहाँ के गर्नुपर्छ, लेस गर्नुपर्छ। अनि यहाँ लेस गरेपछि जो आउँछ यसलाई भनिन्छ एडजस्टेड क्यापिटल। के भनिन्छ त, एडजस्टेड क्यापिटल है। अब एडजस्टेड क्यापिटलबाट के गर्नुस् त, लेस गर्नुस् ओपनिङ क्यापिटल। कुन क्यापिटल त, ओपनिङ क्यापिटल है, ओपनिङ क्यापिटल। क्यापिटल एट बिगिनिङ पनि कतिजनाले यसलाई भन्छ, त्यो पनि हो, यो पनि हो। तपाईँको ओपनिङ क्यापिटल यहाँ लेस गरेपछि जुन ओपनिङ क्यापिटल कुन त, सुरुमा लगानी गरेको पैसा, सुरुमा लगानी मैले यहाँ इक्जाम्पल दिएँ नि, 5 लाख सुरुमा लगानी गरेको थियो, यो ओपनिङ क्यापिटल हो। यो पैसालाई के गर्नुपर्छ, यहाँ लेस गर्नुपर्छ। हुनसक्छ यहाँ क्यासको साथमा मेसिनरी, फर्निचर, इक्विपमेन्ट पनि दिन सक्छ, त उनीहरूलाई यसमा जोडेर यहाँ के गर्ने त, लेस गर्ने। कुन बेला, जब ओपनिङ भन्छ, ओपनिङ क्वेसनमा हामी क्लियर हुन्छौँ। त यहाँ जो आउँछ त्यसलाई हामी के भन्छौँ त, यसलाई हामी भन्छौँ के त भनेको प्रॉफिट और लस है, प्रॉफिट और लस बिफोर एडजस्टमेन्ट, एडजस्टमेन्ट। ठीक छ। प्रॉफिट और लस भनेको यो प्लसमा आएको छ त प्रॉफिट लेख्नु होला, यो माइनसमा आएको छ भने के लेख्नु होला, लस लेख्नु होला, बिफोर एडजस्टमेन्ट। अहिले एडजस्टमेन्ट यसमा हामी हालेको छैनौँ। अब यसमा के गर्ने, एड गर्ने, ठीक छ, सरी लेस गर्ने, ठीक छ। एक्सपेन्सेस एड गरौँ, पहिला एड गरौँ, एड गरौँ है। इन्कम पहिला हामी के गरौँ नि, एक्सपेन्स धेरै दिन्छ के क्वेसनमा, त एक्सपेन्सलाई पहिला लेस गरिहालौँ है, लेस है। एक्सपेन्सेस और लसेस है गिवन इन एडजस्टमेन्ट है, गिवन इन एडजस्टमेन्ट। ल एडजस्टमेन्टमा दिएको जति पनि खर्चहरू होला, एक्सपेन्सेसहरू एन्ड लसेसहरू, त्यो सबलाई यहाँ के गर्नु पर्यो त, लेस गर्नु पर्यो। अनि लेस गरेर यहाँ पैसा निकालिदिने, अनि त्यसपछि एड गर्ने के त भनेको इन्कम एन्ड प्रॉफिट, इन्कम एन्ड प्रॉफिट, प्रॉफिट गिवन इन एडजस्टमेन्ट। एडजस्टमेन्टमा दिएको जति पनि इन्कम होला, जति पनि प्रॉफिट होला नि, त्यसलाई के गर्नुपर्छ हामीले त, एड गरिदिनु पर्छ। अनि जुन यहाँ आउँछ नि, यहाँ जुन यहाँ आउँछ, यदि यो प्लसमा आयो भने तपाईँ प्रॉफिट लेख्नु होला नेट, यदि यो माइनसमा आयो भने लस लेख्नु होला। यहाँ के लेख्छौ, नेट प्रॉफिट और के त लस, यहाँ लेखिसक्यो, भइसक्यो। यसरी प्रिपेयर गर्ने। पहिला क्लोजिङ क्यापिटल जुन हामीले स्टेटमेन्ट अफ अफेयर बनाए त्यहाँबाट आउँछ, अनि त्यसपछि एड ड्रइङ ड्युरिङ द इयर, नदिन पनि सक्छ, यो दिँदैन भने त नाम लेख्ने, जिरो राख्ने, दिएछ भने जति दिएछ त्यति राख्ने। अर्को यसमा म्याटर के हुन्छ त, पर मन्थमा दिइदिन्छ त 12 ले मल्टिप्लाई गर्ने, केही भन्दैन त तपाईले, त्यो अलरेडी इयरमा छ, त्यसलाई डाइरेक्ट यहाँ राख्ने हो। अनि टोटल आइहाल्छ, टोटलबाट न्यू क्यापिटल इन्ट्रोड्युस घटाउने। न्यू क्यापिटल भनेको बीचमा राखेको पैसा हो जुन यहाँ दिएको छ, ठीक छ। यिनीहरू नै न्यू क्यापिटल इन्ट्रोड्युसको अर्को नाम हो। दियो भने यसलाई लेस गर्ने, लेस गरेपछि एडजस्टेड क्यापिटल आइहाल्छ, यहाँ अमाउन्टको साइन दिएको छैन। अनि त्यसपछि एडजस्टेड क्यापिटलमा लेस गर्ने त ओपनिङ क्यापिटल जुन सुरुमा लगानी गरेको होला, अनि त्यसपछि प्रॉफिट और लस बिफोर एडजस्टमेन्ट आइहाल्छ। अनि त्यसमा एक्सपेन्सेस छ भने के गर्ने, लेस गर्ने, इन्कम छ भने के गरिदिने, जोडिदिने, एडिसनल इन्फर्मेसनमा दिएको। अनि त्यसपछि प्रॉफिट आयो भने प्लसमा आउँछ, यो त प्रॉफिट आउँछ, माइनसमा आउँछ त लस आउँछ। अब हामी यसलाई डिटेलमा अझ बुझ्छौँ एउटा क्वेसन गरेर, ठीक छ। एउटा क्वेसन गर्छौँ अनि यसलाई डिटेलमा अहिले हामी बुझ्छौँ। अब यहाँ एउटा क्वेसन लिएर आएको छु, यो क्वेसन अहिले हामी गर्छौँ। 2075 सालको सेट ए छ एउटा, अर्को छ 2074 सालको सेट ए। पहिले यो क्वेसन गर्दैछु है, एकदम सिम्पल छ। सुरुमा यहाँ के सोधेको छ, रिक्वायर्ड पर्दा नि क्लोजिङ स्टेटमेन्ट अफ अफेयर सोधेको छ है। त्यो क्लोजिङ स्टेटमेन्ट अफ अफेयर को यही फर्मेट हुने हो।
अब जति पनि यहाँ दिएको जति पनि यो क्वेशनमा छ नि पहिले सुरुबाट पढ्छु यसलाई। अ ट्रेडर स्टार्टेड बिजनेस विथ भनेको कति त 2 लाख एट द एन्ड अफ द इयर हिज पोजिसन एज अन्डर रे भनेको स्टार्टिङ गर्ने बेलामा उसले कति पैसा लगानी गरेको हो भनेको त 2 लाख लगानी गरेको हो। त त्यो 2 लाख उसको ओपनिङ क्यापिटल हो, त्यो ओपनिङ क्यापिटल त्यसलाई मान्ने हो। अनि त्यसपछि अब तल दिएको जति पनि एसेट्सहरूलाई एसेट्समा राख्नु पर्यो, लाइबिलिटिजहरूलाई लाइबिलिटिजमा राख्नु पर्यो। त यहाँ हेर्नुहोस् सबभन्दा पहिला फर्निचर एसेट हो, यहाँ राख्नु पर्यो फर्निचर। फर्निचर हाम्रो कति गिभन छ त 1 लाख राखियो। त्यस्तै अर्को के दिएछ त क्याश दिएछ, कति छ त भनेको क्याश हाम्रो त 50,000 छ क्याश। त्यस्तै अर्को के दिएछ क्रेडिटर, क्रेडिटर लाइबिलिटी जो यहाँ राख्नु पर्यो क्रेडिटर्स। क्रेडिटर्स हाम्रो कति दिएको छ त 20,000 दिएको छ क्रेडिटर्स ल। अनि त्यसपछि डेप्टर हाम्रो के हो त एसेट हो, हाम्रो डेप्टर कति दिएको छ डेप्टर भनेको 1 लाख दिएको छ डेप्टर, ठीक छ गरियो। त्यसपछि स्टक, स्टक पनि के हो त एसेट हो, यहाँ स्टक कति दिएको छ त हाम्रो 30,000 दिएको छ ल गरे। अनि ब्यालेन्स गर्ने भइहाल्यो। अब यसलाई ब्यालेन्स गर्दा यतातिर 20,000 मात्र आइरहेछ त 1,50,000 अनि 1 लाख 2 लाख 50 2 लाख भनेको 80 हुन्छ, यहाँ 2,80,000 आइसक्यो। त यो 20,000 घटाएपछि यहाँ पनि 2,80,000 पुग्नु पर्यो नि त, यतातिर कमी भयो त के लेखेर थप्ने त क्लोजिङ क्यापिटल है, क्लोजिङ क्यापिटल। यो ब्यालेन्स आयो क्लोजिङ क्यापिटल। त क्लोजिङ क्यापिटल कति आयो त 2,80,000 बाट घटाएपछि 2 लाख कति हुन्छ त 60,000 भइसक्यो, ब्यालेन्स आइसक्यो। अब के बनाउनु छ हामीलाई त स्टेटमेन्ट अफ प्रॉफिट एन्ड लस रे। स्टेटमेन्ट अफ प्रॉफिट एन्ड लस बनाउनु पर्ने हो। स्टेटमेन्ट अफ प्रॉफिट एन्ड लस बनाउनु छ भने एकदम सिम्पल छ, यसलाई यहाँ हामी गर्छौं यहाँ ल। यहाँ लेखिदिए पार्टिकुलर, पार्टिकुलर यहाँ लेखिदिए अमाउन्ट, ओके। अब सबभन्दा पहिला मलाई के चाहियो त क्लोजिङ क्यापिटल चाहियो। त क्लोजिङ क्यापिटल हाम्रो आएको छ, क्लोजिङ क्यापिटल आएको छ कति आएको छ त 2,60,000 राखिसक्यो, यहाँ 2,60,000 क्लोजिङ क्यापिटल राखिसक्यो। अब क्लोजिङ क्यापिटलमा हामीले के गर्नु पर्यो भने क्लोजिङ क्यापिटल आइसकेपछि अब हामी एड गर्छौं यहाँ ड्रोइङ ड्युरिङ द इयर, ड्रोइङ ड्युरिङ द इयर। ड्रोइङ ड्युरिङ द इयर क्वेशनमा दिएको होला, यहाँ नदिन पनि सक्छ, दिदैन भने 0 राख्ने हो। भनेको ड्रोइङ फर हिज पर्सनल युज भनेको 40,000, यसमा पर मन्थ हुन्छ केही नभनेको कारणले यो इयरमा हो बुझ्नुपर्छ। यहाँ 40,000 राखिसक्यो मैले। अब यो जोडेर जो आउँछ यहाँ टोटल यसलाई कति लेख्ने त 3 लाख जोडिसक्यो नि त। अब 3 लाखबाट के गर्नु त लेस गर्छु म, के लेस गर्छु त भनेको ड्रोइङ सरी है न्यू क्यापिटल इन्ट्रोड्युस, न्यू क्यापिटल के त इन्ट्रोड्युस्ड। न्यू क्यापिटल इन्ट्रोड्युस यहाँ दिएछ क्वेशनमा, कहीं पनि खोजे फर्दर क्यापिटल या न्यू क्यापिटल या एडिशनल क्यापिटल भनेर दिएको होला, कहीं पनि दिएको छैन, दिएको छैन भने 0। अनि यसलाई जोडेर जो आउँछ त्यो एडजस्टेड क्यापिटल आइसक्यो, एडजस्टेड क्यापिटल आइसक्यो। कति आइसक्यो त 3 लाख आइसक्यो, एडजस्टेड क्यापिटल आइसक्यो। अब एडजस्टेड क्यापिटलमा हामी के गर्छौं त लेस गर्छौं ओपनिङ क्यापिटल, ओपनिङ क्यापिटल। ओपनिङ क्यापिटल कुन हो जुन सुरुमा हामी बिजनेस स्टार्ट गर्ने बेलामा लगानी गरेको होला। बिजनेस स्टार्ट गर्ने बेला कति लगानी गरेको त 2 लाख, त्यसलाई लेस गरे मैले। लेस गरेपछि यहाँ आउँछ कति त 1 लाख, 1 लाख आयो, यो प्लसमा आयो, त्यसैले के भन्छौं त हामी नेट प्रॉफिट बिफोर एडजस्टमेन्ट। एडजस्टमेन्ट भन्दा पहिला नेट प्रॉफिट यति आयो, यदि यो माइनसमा आएको भए नेट लस लेख्थे, ओके। अनि यसमा के गर्छु त भनेको लेस गर्छु के त एक्सपेन्सेस, एक्सपेन्सेस है, त्यो टपिक दिनु पर्दैन नदिए हुन्छ है। एक्सपेन्सेस एन्ड लसेस गिभन इन एडजस्टमेन्ट, त के छ एडजस्टमेन्टमा ड्रोइङको त एन्ट्री गरिसक्यो हामीले, त के छ ब्याड डेट खर्च के होइन, यहाँ एन्ट्री गर्नु पर्यो, कसैले हाम्रो पैसा पचाइदियो ब्याड डेट है। कति हो यो भनेको त 5,000 हामीले यहाँ लेस गर्नु पर्यो। त्यस्तै भनेको अरु के छ डेप्रिसिएसन एन्ड फर्निचर, फर्निचरमा डेप्रिसिएसन काट्नु पर्यो कति पर्सेन्ट त 10%। त फर्निचर हाम्रो कति त 1 लाख, 1 लाखको 10% कति 10,000, यो पनि खर्च हो डेप्रिसिएसन
डेप्रिसिएसन अन फर्निचर 10 लाख। ल यो दुवै लेस हुने हो, दुवैलाई लेस गर्छौँ हामी। ओके, अनि लेस गरेर यहाँ राख्थे त भनेको यहाँ अब इन्कम कहीँ छैन भने अब त्यो केही लेख्नु पर्दैन, डाइरेक्ट अब एन्सर निकाल्दा हुन्छ। इन्कम दिएको छैन, दिएको हुन्थ्यो भने त्यो पनि इन्कम पनि जोड्थे। त्यसलाई के गर्छु त घटाउँछु भने यो कति आउँछ त 85,000 सोझै हेरिरहेको छ है। त 85,000 त्यो प्लसमा आएको कारणले के लेख्छु त नेट प्रफिट, माइनसमा आएको भए के लेख्थे त नेट लस लेख्थे। हिसाब बन्यो। यसरी यसलाई बनाउन सकिन्छ, यसलाई प्रिपेयर गर्न सकिन्छ। त्यसरी गर्न सक्नुहुन्छ, मजाले बनिहाल्यो। अब यसपछि भनेको अर्को क्वेशन कुरा गर्छु है। यसलाई म मेटाएर अर्को क्वेशनको कुरा गर्छु, यसलाई लेख्न सक्नुहुन्छ। अब अर्को क्वेशन यो, त यसलाई मेटाउँछु अनि त्यसलाई कुरा गर्नु त्यसको बारेमा। ल त्यसलाई मैले यहाँदेखि मेटाएँ, यसलाई यहाँदेखि मेटाएँ, यहाँ मेटाइदिएँ। अब यसैमा त्यसलाई बनाइदिनु, कति कति दिएको छ हेरौँ। अब क्वेशन यो बनाइरहेछु, यो 2074 साल, ल यहाँ लेखिदिए 2074 सालको क्वेशन बनाइरहेछौ। अब यता हाम्रो लाइबिलिटी यता के हुन्छ त एसेट हुन्छ हाम्रो। ल यसलाई हेर्दा अ ट्रेडर स्टार्टेड बिजनेस विथ क्याश भनेको 1 लाख। यो जुन क्याश दिएको छ यो ओपनिङ क्यापिटलको क्याश हो, त्यसैले तपाईले यहाँ राख्न मिल्दैन, त्यसलाई त्यो ओपनिङ क्यापिटलको क्याश हो। अनि एन्ड मेसिनरी 50,000, यो पनि ओपनिङ क्यापिटलको, ओपनिङ स्टार्टिङ गर्ने बेलाको यो मेसिनरी भएको कारणले यहाँ लेख्न मिल्दैन अहिले। अनि हिज पोजिसन एट द एन्ड अफ द इयर एज अन्डर भनेछ, यो सब कुरा यहाँ लेख्ने हो। त डेटर कति दिएको छ हाम्रो त यहाँ लेख्ने, पहिला एसेस्टमा डेटर एसेस्ट हो। डेटर हाम्रो कति छ त भनेको 40,000 दिएछ, राखिसक्यो। ल डेटर राखिसक्यो। अब डेटर पछि के छ त स्टक, यो पनि हाम्रो के हो त भनेको स्टक, यहाँ राखिसक्यो। स्टक कति दिएको छ त हाम्रो 30,000 दिएको छ, यसलाई पनि राखिसक्यो, 30,000 भइसक्यो। अनि स्टक पछि के हुन्छ त बिल्स पेबल, यो त लाइबिलिटीज हो, यहाँ राख्छु बिल्स पेबल। यो बिल्स पेबल कति दिएको छ हाम्रो 20,000 दिएको छ, यहाँ राखिसक्यो 20,000, बिल्स पेबल भइसक्यो। अब के छ त बैंक बैलेंस एसेट हो, यहाँ लेखे बैंक बैलेंस रे। बैंक बैलेंस हाम्रो कति दिएको छ त भनेको 25,000 दिएको छ, भइसक्यो यो पनि। बैंक बैलेंस सैलरी पेबल लाइबिलिटीज हो, यहाँ लेखे सैलरी पेबल। सैलरी पेबल हाम्रो कति दिएको छ त भनेको 5,000 दिएको छ, लाइबिलिटीज हो, भयो। अब यति बुझिसकेपछि यो क्वेशन म किन बनाइरहेछु भने त्यसको रिजन म बताइरहेछु। यो क्वेशनमा हेर्नुस्, ओपनिङ क्यापिटलमा एउटै अमाउन्ट थियो, त्यो क्याशमा लगानी गरेको, के सुरुमा लगानी गरेको जो पैसा हुन्छ त्यसलाई के भनिन्छ त ओपनिङ क्यापिटल भनिन्छ। त यो क्वेशनमा एउटा मात्र ओपनिङ क्यापिटल छ, क्याश 2 लाख, त्यसलाई यहाँ डाइरेक्ट ल्याएर यहाँ ओपनिङ क्यापिटलमा राखिएको छ 2 लाख, ठीक छ। यहाँ राखिएको छैन, राख्न पनि मिल्दैन। तर यो क्वेशनमा हेर्नुस् त तपाईको ओपनिङ क्यापिटलमा क्याश पनि छ, जसलाई त हामी यहाँ राख्दैनौँ, राख्न मिल्दैन ओपनिङ क्यापिटलको क्याश, र यहाँ साथमा उसको मेसिनरी पनि छ है। अब कुरा रह्यो यसलाई यहाँ राख्ने कि नराख्ने, ठीक छ। मैले के बुझाउन खोजेको भनेको ओपनिङ क्यापिटल मात्र क्याश दिएछ, त्यो त डाइरेक्ट यहाँ आइहाल्यो ओपनिङमा, त्यो यहाँ जानेवाला छैन, त्यो त क्लियर भयो हामी। तर ओपनिङ क्यापिटलको साथमा, मतलब ओपनिङ क्यापिटलमा जो क्याश दिएको हुन्छ उसको साथमा फर्निचर दिन सक्छ, मेसिनरी दिन सक्छ, इक्विपमेन्ट दिन सक्छ, भेहिकल दिन सक्छ है। त त्यो दिएको, जस्तै यो क्वेशनमा दिएछ ओपनिङ क्यापिटल क्याश 1 लाख, त्यो त यहाँ जाँदैन, त्यो हामीलाई थाहा छ। तर उसको साथमा यो मेसिनरी दियो भने यसलाई यहाँ राख्ने कि नराख्ने भन्ने कुरा छ हो। त ओपनिङ क्यापिटलमा एउटै पैसा दिएछ क्याश भनेको यहाँ जाँदैन, त्यो त ओपनिङमा जाने हो। तर ओपनिङ क्यापिटलमा क्याश साथमा एसेस्टहरू पनि दिन्छ भने त्यो एसेस्टलाई यहाँ रेकर्ड गर्ने कि नगर्ने भन्ने कुरा कसरी डिटरमाइन हुन्छ भने, यदि एडिसनल इन्फर्मेसनमा त्यो एक्स्ट्रा एसेट जो क्याशको साथमा ओपनिङ क्यापिटलमा दिएको छ त्यसको बारेमा यदि डेप्रिसिएसन तल गिभन छ त उसको रेकर्ड यहाँ गर्ने, अदरवाइज ऊ खाली ओपनिङमा जान्छ। डेप्रिसिएसन दिए पनि नदिए पनि ओपनिङमा त जान्छ, तर डेप्रिसिएसन दियो भने यहाँ पनि जान्छ। कुन त त्यसको साथमा दिएको एसेट हो। त अहिले जो यहाँ मेसिनरी दिएको छ 50,000, यसको बारेमा यहाँ डेप्रिसिएसन छ कि छैन, डेप्रिसिएसन मेसिनरी छ भने यहाँ राख्ने हो, ठीक छ। किन लेख्ने यो कुरा, किन यो राख्ने डेप्रिसिएसन दिएको बेला, यो कुरा हामी बुझ्छौँ पछि। यो त एक्जाम भ्यूले यो भिडियो हामी प्रिपेयर गरिरहेको छौँ। यहाँ हामीले मेसिनरी अहिले राख्न मिल्छ, मेसिनरी किन राख्ने,
किनभने यसको बारेमा के दिएको छ त डेप्रिसिएसन गिभन छ ठीक छ। अब यसलाई हामी डाइरेक्ट यहाँ कति छ भनेको त 50,000 छ भनेर बुझौँ अनि लेखौँ। यसको अझ धेरै कारणहरू छ तर म सर्टकट एउटा बुझाएको कन्सेप्ट बनाएको हो कि भनेको उसको बारेमा डेप्रिसिएसन दियो भने एकदम सिम्पल तरिका, धेरै लङ कट गयो यसको किन भनेको रिजनहरू धेरै छ तर भनेको यसमा सिम्पल तरिका उसको बारेमा जो क्याशको साथमा एक्स्ट्रा एसेट दिन्छ उसको बारेमा डेप्रिसिएसन दियो भने उसलाई यहाँ राख्ने, दिएन भने यहाँ नराख्ने, त्यो त ओपनिङमा जान्छ त यहाँ राख्ने अनि यसलाई के गर्ने त हामी ब्यालेन्स गर्छौँ ठीक छ। यसलाई ब्यालेन्स गर्ने, ब्यालेन्स गर्दा कति हुन्छ भनेको 40 और 50 90 अनि यो 1,20,000 अनि 1,45,000 1,45,000 यहाँ पनि 1,45,000 त कमी कता भयो त डेबिटमा यता भनेको लायबिलिटिजमा 25,000 घटाएपछि 1,45,000 बाट 1,20,000 बाँच्छ नि त यसलाई के भनिन्छ त क्लोजिङ क्यापिटल। क्लोजिङ क्यापिटल, क्लोजिङ क्यापिटल लेखिसक्यो। अब क्लोजिङ क्यापिटललाई यहाँ लिएर आउँछु। क्लोजिङ क्यापिटल कति त क्लोजिङ क्यापिटल 1,20,000 आयो। अब यसमा के गर्नु ड्युरिङ द इयर मैले के गर्नुपर्छ त एड गर्नुपर्ने हुन्छ। यहाँ खोज्नुस् ड्युरिङ फर द डोमेस्टिक युज ड्युरिङ द इयर भनेको 10,000 ड्युरिङ द इयर दिया छ डाइरेक्ट 10,000 यहाँ राख्नु मिल्छ 10,000। अब मैले के गरे माथिबाट 1,20,000 बाट 10,000 घटाइदिए जोडिदिए त 1,00,000 कति भइहाल्छ 30,000। अब न्यू क्यापिटल इन्ट्रोड्युस यसमा छ कि छैन डेप्रिसिएसन यहाँ दिएको छ। न्यू क्यापिटल इन्ट्रोड्युस यसमा पनि छैन, यो के हो त 0 त यहाँ कति आयो त 1,30,000 आइसक्यो 1,30,000 आइसक्यो भइसक्यो। अब 1,30,000 आइसक्यो भने अब यसमा ओपनिङ क्यापिटल लेस गर्नु पर्यो हामीले त ओपनिङ क्यापिटल हाम्रो कति हुन्छ त 1,00,000 यो र 50,000 यो मेसिनरी दुवै ओपनिङ क्यापिटल हो सुरुमा लगानी गरेको त 1,50,000 हामीले लेस गर्नु। अब 1,30,000 बाट 1,50,000 घटाउँछु भने केमा आउँछ त माइनसमा आउँछ 20 माइनसमा हो। त्यसैले यसलाई के लेख्न त यहाँ नेट लस लेख्नु। लस यहाँ लस लेख्नु भनेको यो अलरेडी माइनस तर बुझ्नको लागि मैले लेखेको छु। अब यहाँ एडजस्टमेन्टहरुको जति पनि खर्चहरु छ त एउटै त खर्च यहाँ हेरिरहेको छ ड्रइङ दियो र अर्को के दियो त डेप्रिसिएसन दियो मेसिनरीमा 10% त यो 50,000 को 10% कति हुन्छ त 5,000 यहाँ डेप्रिसिएसन अन के त भनेको मेसिनरी कति हजार त 5,000 5,000 मेसिनरीको डेप्रिसिएसन घटायो भने कति आउँछ घटाउनु पर्यो यसलाई है। यो पनि लेस हो अब माथि पनि लेस हो ठीक छ नि। त अब दुवै लेस के हुन्छ त माइनस माइनस प्लस भइहाल्छ कति हजार त 25,000 केमा आयो त माइनसमा माइनस नलेखे हुन्छ है माइनसमा तर आएको त हो यहाँ नेट के हुन्छ त लस भइहाल्छ। नेट लस लेख्नुको अर्थ के हो त यो माइनस हो त कति आइहाल्यो त 25,000 ल। त यसरी यसलाई यस्तो क्वेशनलाई पनि प्रिपेयर गर्न सक्नुहुन्छ अनि अब टोटल तपाईसँग बन्ने हो यसमा डाउट नामको कुरा छैन पुरै बनाउन सक्नुहुन्छ। र अब तपाईले होलसेल पुरैको पुरै च्याप्टर पढ्नु छ तपाईले अझ एक डिपली नलेज लिनु छ एकाउन्टमा भने तपाईले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामीले व्हाट्सएप गर्न सक्नुहुन्छ 98,452,30018 मा है। अनि तपाईलाई पुरै कोर्स हामी अनलाइन पनि पढाउन सक्छौं या भर्चुअल पनि हामी पढाउन सक्छौं भन्ने कुरा मैले जानकारी दिन खोजेको है।